बजारमा पाइने क्यान्डी कसले खानु भएको छ? तपाईँलाई पनि क्यान्डी मलाई जस्तै मनपर्छ? यदि मनपर्छ भने अहिले काँचो आँपको सिजन छ, अझ पनि ढिला भइसकेको छैन। अझ पनि तपाईँहरूले यदि क्यान्डी बनाउन चाहनुहुन्छ भने अब चाहिँ ढिला नगर्नुहोस्, अब चाहिँ यो मौका छुट्न सक्छ। हेर्नुहोस् त कस्तो मिठो हेर्दै खाउँ खाउँ बनेको छ। त्यस्तो मेहनत पनि गर्नु पर्दैन, एकदमै छोटो समयमा यति मिठो क्यान्डी बनेर रेडी हुन्छ, त्यो पनि म्याङ्गोको, आफ्नै घरमा, एकदमै हेल्दी। ल सुरु गरौँ है त। हामीलाई चाहिन्छ काँचो आँप। अब तपाईँहरूले कति खाने त्यही अनुसार बनाउन सक्नुहुन्छ, तर अलिक धेरै बनाउनु होला। फेरि क्यान्डी बनिसकेपछि चाहिँ जाबो यति मात्र बनाएछु मैले, यतिले त कसरी पुग्नु त, यति जाबो त भएछ, यो त खाँदा खाँदै अहिल्यै सकियो भन्ने जस्तो होला नि फेरि। त्यही भएर अलि धेरै बनाउनु होला। मैले चाहिँ यो आँपको सबै बोक्रा जति झिकेर, सरी तासेर, यो बोक्रा हटाइसकेँ। देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले यस्तो लामो लामो पारेर, यसरी पिस पिस पारेर काटेको छु। यही अनुसार नै तपाईँहरूले ठ्याक्कै यसै गरी नै काट्नु होला। मैले चाहिँ एक थाल लिएको छु, मतलब मैले यसमा चाहिँ 6-7 आँप चाहिँ लिएँ, सायद अझ त्योभन्दा बढी लिएँ कि 6-7 चाहिँ लिएँ। त्यसपछि मैले यसलाई एउटा भाँडोमा मजाले सबै त्यो अघि काटेर राखेको आँपलाई चाहिँ यसमा राख्दैछु, किनभने चाहिँ अब हामीले चाहिँ अब यो आँपलाई चाहिँ स्टिम गर्नुपर्ने हुन्छ। तर धेरै बेरसम्म चाहिँ हामीले यसलाई स्टिम गर्नु हुँदैन, किनभने यो पाकेर गलेपछि त त्यो राम्रो बन्दैन। त्यही भएर चाहिँ थोरै यसलाई डुब्ने पानी जति, अब जे होस् आधी भाँडा जति चाहिँ तपाईँहरूले पानी राख्नुहोला। त्यसपछि यसलाई मजाले माथिबाट छोप्नेले, केहीले छोपेर 5-6 जति चाहिँ पकाउनु होला। यदि धेरै छ भने चाहिँ, न त थोरै छ भने 3 जति मात्र गर्दाखेरि हुन्छ। मैले चाहिँ यसको पानी सबै छानेर चाहिँ एउटा बाटामा खनाइसकेँ। त्यसपछि मैले राखेँ चिनी, यो चाहिँ तात तातोमै राखेँ मैले, किनभने यो चिनी पग्लिन नै अलिक टाइम लाग्छ। तपाईँहरूले छ भने सुगर पाउडर राख्न पनि सक्नुहुन्छ, मसँग चाहिँ थिएन अनि राति राति बनाउँदै थिएँ, त्यही भएर मैले मिक्सरमा त्यो आवाज गर्न चाहिँ, त्यही भएर चाहिँ मैले जस्तो चिनी थियो त्यस्तै राखेँ। त्यसपछि यसलाई हातले नछुनु होला, किनभने हाम्रो भर्खरै पाकेको छ, त्यसलाई हातले चलाउँदाखेरि त्यो खुडिन्छ। त्यही भएर चाहिँ मैले त्यही बाटा नै उचाल्दै मैले त्यो सबै चिनीहरू मिक्स गर्दैछु, मजाले सबैतिर लाग्ने गरेर मिक्स गरिदिनु होला। र त्यो दिन चाहिँ त्यही एक रात चाहिँ छोडिदिनु होला। अनि भोलिपल्ट त्यो सबै पानी तर्काएर एउटा प्लेटमा एउटा एउटा गर्दै झिकेर त्यसरी राख्नुभयो भने चाहिँ त्यसको पानी आउँदैन। ओके, मैले चाहिँ घाममा पनि लगाएर सुकाएको थिएँ एक दिन जति, देख्न सक्नुहुन्छ त्यहाँ भएको त्यो पानी जस्तो चिपचिपापन चाहिँ सबै हटिसकेको छ। अब त्यसमाथि मैले सुगर पाउडरले चाहिँ अब यसलाई मिक्स गर्दैछु। तपाईँहरूले चाहिँ सुगर पाउडर छ भने त्यही युज गर्नु होला, नत्र मिक्सरहरूमा पिनेर चाहिँ त्यसलाई युज गर्न सक्नुहुन्छ। मैले चाहिँ मिक्सरमा पिनेर चाहिँ यसलाई धुलो बनाएको थिएँ। अब यो सबैतिर लाग्ने गरेर चाहिँ मैले मोल्दैछु, मजाले एकछिन टाइम लिएर, अलि धेरै राख्नु होला चिनी, किनभने हाम्रो आँप त त्यसै नै अलिक अमिलै हुन्छ। अब क्यान्डी त हल्का अलिअलि अमिलो गुलियो त हुनै पर्यो, त्यही भएर चिनी पनि त्यही अनुसारको राख्नु होला। अब आफूले कति गुलियो खानुहुन्छ त त्यही अनुसार पनि राख्न सक्नुहुन्छ। अब यसलाई मजाले हल्का हातले, धेरै प्रेस पनि नगर्नु होला, किनभने त्यो मतलब भाँचिन सक्छ। त्यही भएर मैले त्यस्तो धेरै ड्राई नै गरेको छैन, किनभने मलाई यस्तै नै मनपर्छ। तपाईँहरूलाई अलिक ड्राई मनपर्छ भने तपाईँहरूले अलिक मजाले सुकाउन सक्नुहुन्छ। के देख्न सक्नुहुन्छ, मैले यसरी सबै मिक्स गरेर अर्को भाँडोमा निकालेँ। अब यो चाहिँ तपाईँहरूले कति दिनसम्म राख्न सक्नुहुन्छ त, होइन, त्यही अनुसार राख्न सक्नुहुन्छ। अब हुन त यति दिन राख्छु बट्टामा हालेर भनेर चाहिँ नसोच्नु होला, किनभने धेरै दिनसम्म टिक्नेवाला छैन यो, एकदमै मिठो हुन्छ। धेरै दिन भन्नाले एकै दिनमा पनि सकिन सक्छ, एकै दिन पनि होइन हो, एकैछिनमा सकिएला नि फेरि। एकदमै मिठो बन्छ यो चाहिँ, मैले चाखिसकेको छु, मलाई एकदमै मन परेको छ यो चाहिँ। तपाईँहरूले पनि ठ्याक्कै यसरी नै बनाएर आफ्नो साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। अनि तपाईँहरू पनि यस्तै रेसिपी बनाएर मलाई पनि कमेन्टमा मैले बनाएँ भनेर चाहिँ
मेन्सन गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।